यो अहिले तपाईहरुले झरना देखिरहनु भएको छ। यो झरना खदम खोला अन्तर्गत काली झरना हो। यो भन्दा अगाडि यता यो खोलाको निकास आउँछ। यहाँ अगाडि एउटा दह छ, त्यो एउटा त्यो चाहिँ काली दह हो, खदम खोलाको काली दह। पर्यटकहरु यहाँबाट आएर झरना हेर्ने गर्नु भएको छ र यसको यो झरनाको तल गएर पनि हामीले हेर्न सक्ने छौ। यो अगाडि देखिरहनु भएको छ यो काली दह। यो पहिला विशाल थियो तर अहिले प्राकृतिक प्रकोपका कारण अलिक सानो अवस्थामा रहेको छ। यो यहाँको अत्यन्तै लोकप्रिय दह हो, यो यसलाई काली दह भन्ने गरिएको छ। यो भित्तामा तपाईँहरूले देखिरहनु भएको छ यहाँ हाम्रो कालीगढ ज्यूले यसमा पछि सायद बुद्धको आकृति निकाल्नु हुने सम्भावना देखिएको छ। यो रक प्यालेसमा यो पछि बन्ने सम्भावना छ। यो अहिले तपाईँहरूले देख्नुभएको छ सगरमाथा आरोही, पहिलो सगरमाथा आरोही तेन्जिङ नर्के शेर्पाको अर्धगतको मूर्ति देखिरहनु भएको छ। यो ढुङ्गाबाटै कुँदिएको हो। यो एउटा पर्यटनको आकर्षक केन्द्रबिन्दु पनि भइरहेको छ। भ्यागुताको स्ट्याचु यहाँ अगाडि देखिरहनु भएको छ। यहाँ यो खोलैभरि एक प्रकारले विभिन्न स्ट्याचुहरू तपाईँले देख्न सक्नुहुनेछ। यो खदम खोला अन्तर्गत नागबेली पार्कमा पर्दछ। यो अगाडि जति पनि फुलदानीहरू देख्नुहुन्छ यो नागबेली पार्कको लागि अवधारणा हो। यो अगाडि बढिरहेछ पुल। हाम्रो कालीगढज्यूले माथि पाल्नुभएको जीव जन्तुहरूलाई खुवाउनको लागि घाँस लिएर अगाडि बढ्नु भएको छ। जो ज्यादै धर्माती पनि हुनुहुन्छ उहाँ। यो अगाडि देखिरहनु भएको छ यो बराहाको स्थान हो, मुख हो र यहाँ माथि बराहाको सुतिरहेको अवस्थाको मूर्ति निर्माण हुन लागिरहेको छ। र यो अगाडि देखिरहनु भएको छ तपाईँहरूको बराहाको मुखको रूपमा लिने पूजाआजा गरिने गरिएको छ। जस्ट के अगाडि मैले ढोक गरेर अगाडि बढिरहेको छु। यो अहिले देखिरहनु भएको छ यो बराहाको मुखलाई यो ठुलो रुखले छहरी दिइरहेछ। यो बराहाको छाताको रूपमा लिने गरेछ। अत्याधिक सानो रुख भए पनि त्यसको माथिल्लो फैलावट चाहिँ ज्यादै ठुलो छ। यो छाता आकारको रुख देखिरहनु भएको छ तपाईँहरू। हजुर, हाँसो हेर्नु भाँचिदिएर अनि त्यो डान्डुरी फुटाएपछि अनि अहिले यसको मसँग लगभग 150 जराजुरीका फिनिसिङ कला चाहिँ ल्याएको छैन यहाँ, मैले तलै राखेको छु। संरक्षणको व्यवस्था भयो भने अनि ल्याउने मैले सोचिरहेको छु। आक्रमण गर्ने सिम्टम छ, ऊ यहाँ छ, यो चाहिँ एउटा त्यस्तो भिजन बोल्ने चाहिँ त्यहाँ छ। यो ढुङ्गाको रुद्र चाहिँ भने यो 18 मुठी यहाँ एउटा लिङ्किङ सिस्टम बनाउँदैछ, भाँचिदिइहाले। अब हेर्नुहोस् न, यसको चुचो भाँचिदियो, हेर्न भाँचेर यसरी फालेको छ है। यो चाहिँ यहाँ थियो, त्यो जोड्दा हुन्छ होला भाइ? हुन्छ, त्यही भएर यसलाई गर्दैछु। अब यसको यहाँ थियो, यो भाँचियो, हेर्नुहोस्। यो चाहिँ एउटा कलीको रूपमा मैले देखाएको छु। यसले चाहिँ यहाँ बुद्धलाई निलिरहेको छ है, शान्तिलाई कलीले निल्दैछ। यहाँ एउटा सानो चरा छ, यता हात्तीको बच्चा निस्केर हेर्दैछ, लुकेर हेर्दैछ। यसले हेर्छ,
यी निरीह छन् हेर्छन् मात्रै के केही गर्न सक्दैनन् बुद्धलाई निलिरहेछ अशान्तिले तर यो आमालाई कत्रो माया हुन्छ त भन्दा यो अशान्तिबाट आफ्नो बच्चालाई उता लुकाउँदैछ यसले चाहिँ बोल्छ शिक्षा यो बनाउन अझै बाँकी छ भाँचिदिइहालेछ नि जाँगर मरेर हो त नि यहाँ थियो यो यहाँ थियो अझै नि मूर्खले हुनु त केले थाम्थ्यो र होइन अब त्यो हरिणको टाउकोमा ओरिजिनल छु यो अजिङ्गरलाई अर्कोले एट्याक गर्छ अर्कोले अर्कोले अर्को लास्टमा कोही पनि बच्दैन क्या अनि यसले चाहिँ के छ भन्दाखेरि लास्टमा आपत परेपछि जसले पनि गड भन्ने चिच्याइरहेको छ क्या भगवान् भनेर चाहिँ कराइरहेको छ मलाई बचाऊ भनिरहेको छ कसरी भाइ यो चाहिँ एउटा हरिण हो यो चाहिँ एउटा सर्पले निलिरहेको छ यो अजिङ्गर हो यसलाई अर्कोले एट्याक गर्छ यसको शत्रुले अर्कोलाई अर्कोलाई हजुर कोही पनि बाँच्दैन आखिर सिनियर कोही पनि हुँदैन है भनेर अनि भगवान् माग चाहिँ कहिले माग्ने त जब आपत पर्छ अनि म त्यो चिच्याउँछ आपतमा मात्रै भनेर यसले यो बनाउनै छ हेर्नु भने शङ्खे किरा देख्नुहुन्छ यो माथि मात्र हेर्नु भने कसुवा देख्नुहुन्छ यहाँ हेर्नु नि यहाँ बच्चा छ सेफ गरिरहेको छ यसले हेर्नु है भाँचि दिइहाल्यो यता हाँसको यो टाउको हो यहाँ पुछार छ दाँत कस्तो मजाले खोज्नु नागबेली पार्कमा पालिएका गिनी पिग र खरायोहरू अहिले घाँसपात खुवाउनुमा व्यस्त हुनुहुन्छ हाम्रो कालीगढ उहाँले आफ्नो दिलो ज्यान दिएर नागबिली पार्कलाई संरक्षण तथा सुन्दरता थपिरहनु भएको छ नागबेली पार्कमा पालिएका मृग र बाख्रा खानेकुराको लागि बल गरिरहेका छन् मृग देखिरहनु भएको छ हजुर तपाईँ यसको नाटक हेर्नुहुन्छ एकछिन मेरो भाइ जान्छ नि यहाँ पुगेछ उफ्रिन्छ क्या जान्छ